स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज तपाईहरुलाई म स्टपिङ साइड डिस्टेन्सको बारेमा सिकाउने छु, जुन ट्रान्सपोर्टेसन इन्जिनियरिङमा सोधिराखेको क्वेशन हो। तपाई सिभिल ओभरसियर पढिराख्नु भएको छ, सब ओभरसियर या सिभिल इन्जिनियरिङ, या हेर्न सक्नुहुनेछ लोकसेवा आयोगको 2076 भर्खर 2 साल पहिला यो क्वेशन आएको थियो 10 मार्क्समा र 64 10 15 मा पनि आएको छ। सो यो क्वेशन दुई पल्ट सोधिसकेको छ। आई होप नेक्स्ट टाइम पनि सोध्न सक्छ र नसोधे पनि हामीले यो कुरा थाहा पाउनुपर्छ लोकसेवाको लागि। र तपाई सिभिल ओभरसियर पढिराख्नु भएको छ भने यो क्वेशन चाहिँ फिक्सै आउँछ यो क्वेशन। सो यो क्वेशन पढ्नलाई केही धेरै सजिलो छ। तपाईलाई स्टपिङ साइड डिस्टेन्सको फर्मुला थाहा पाए पुग्यो। र तपाई सिभिल इन्जिनियरिङ पढिराख्नु भएको छ भने ट्रान्सपोर्टेसन इन्जिनियरिङमा धेरै इम्पोर्टेन्ट क्वेशन हो, र तपाई मास्टर पढिरहनु भएको छ भने त्यसमा पनि यो क्वेशन धेरै इम्पोर्टेन्ट हो। सो अब टाइम लस नगरिकन हामी यो क्वेशन सल्भ गर्छौं। लेट्स स्टार्ट। सो यहाँ भनेको छ क्याल्कुलेट स्टपिङ साइड डिस्टेन्स एसएसटी अन अ ग्रेडेड हाइवे फर अ डिजाइन स्पिड अफ 90 km/h। फर्स्टमा हामी के गर्छौं, नोन भ्यालुहरु के छ नोन भ्यालुहरु लेख्छौं। नोन भ्यालुहरु हामी यहाँ लेख्दाखेरि के छ, यहाँ डिजाइन स्पिड। सो सल्युसन गर्छौं। डिजाइन स्पीड जुन छ v = 90 km/h हो। यसलाई मिटर पर सेकेन्ड मा चेन्ज गर्नलाई 90 * 1000/60 * 60 गरौँला। सो 90 * 1000 डिवाइडेड 60 * 60 गर्यो भने यो मिटर पर सेकेन्ड मा चेन्ज हुन्छ। सो क्याल्कुलेटर चलाएर तपाईहरु गर्न सक्नुहुनेछ बाइ 60 * 60, अर्थात यहाँबाट तपाईको आन्सर आयो 25 मिटर पर सेकेन्ड। त्यसपछि भनेछ कन्सिडर रिएक्सन टाइम इन 2 सेकेन्ड। जुन रिएक्सन टाइम छ तपाईहरु पनि यसरी लेख्नु होला। 10 मार्क्सको क्वेशन आयो भने रिएक्सन टाइम जुन टी छ त्यो 2 सेकेन्ड छ। यति बुझ्नु भयो तपाईहरु। नोन भ्यालु लेखेको कोएफिसिएन्ट अफ फ्रिक्सन इज गिभन। सो कोएफिसिएन्ट अफ फ्रिक्सन तपाईको कति छ, कोएफिसिएन्ट अफ फ्रिक्सन F = 0.35। यो भन्दा बढी अब तलको ग्रेड गिभन छ। व्हेन ग्रेड इज 3% डिसेन्डिङ, व्हेन ग्रेड इज 3% एसेन्डिङ, व्हेन रोड इज फ्ल्याट। व्हेन रोड इज फ्ल्याट जुन छ यसको अर्थ के हो नोट गर्नु होला तपाईहरु। ग्रेड इज 0 के बुझ्नु है। भन्छ व्हेन रोड इज फ्ल्याट दैट मीन्स ग्रेड 0 छ। यति बुझ्नु होला। तपाईलाई एसएसडी को लागि स्टपिङ साइड डिस्टेन्स को फर्मुला हुन्छ नर्मली एसएसडी = v * t + v²/2gf eta नर्मली फर्मुला हुन्छ। तर ग्रेड छ नि त, यहाँ ग्रेड डिसेन्डिङ एसेन्डिङ यो कुरा सोधेको छ नि त। त्यही भएर यहाँ के हुन्छ f + -n अनि इटा हुन्छ यो सिचुएसनमा। यदि ग्रेडहरु नगिभन भएको भए यो f2gf इटा नै हुन्थ्यो। बुझ्नु भयो। सो अब केही छैन, फर्मुला छ यहाँ छ। यो फर्मुला छ हाम्रो। यो फर्मुला याद राख्नु होला। ठीक छ। क्वेशन छ व्हेन ग्रेड इज 3% डिसेन्डिङ। डिसेन्डिङ भनेको हामीले -n लिने है। सो ए नम्बरको लागि हेर्न सक्छौं हामी। अलिकति यो मार्कर चलेन, मार्कर चेन्ज गरौँ। तपाईको लागि ए नम्बरमा के छ, व्हेन ग्रेड इज 3% छ। सो यहाँ हटाउँछ। तपाईहरुलाई म मेट्दिन्छु। तपाई मात्र याद राखिराख्नु यो 25 मिटर पर सेकेन्ड र 0.35 है। यो फर्मुला पनि नोट कतै गरिराख्नु। यो फर्मुलाहरु अहिले काम लाग्छ। यति हटाउँदैन, त्यही भएर अलिकति मेट्छु म। 25 0.35 र यति फर्मुलाहरु याद राख्नु होला। ठीक छ। यसपछि
तपाईहरुलाई सल्भ गरेर हेराउँछु। सो अब ए नम्बरमा के छ, when grade is 3% descending, when grade is 3% descending, यसको मतलब के छ, यो n छ नि, यो 3% छ, पर्सेन्टेजबाट हटाइदिम 3/100 हुन्छ, 0. नम्बर लिँदाखेरि 0.03 हुन्छ, गट इट। सो एसएसडी इज इक्वल टू फर्मुला के थियो, v इन्टु टी, v कति आएको थियो हाम्रो 25, रियाक्सन टाइम कति छ t 2 सेकेन्ड, v इन्टु टी प्लस v स्क्वायर भनेको 25 स्क्वायर, v स्क्वायर बाई 2g, g को भ्यालु हामीलाई थाहा छ ग्राभिटीको 9.81 इन्टु के गरेका थियौँ 2gf प्लस माइनस n गरेका थियौँ, f भनेको फ्रिक्सन कति छ हाम्रो 0.355। अब प्लस लिने कि माइनस लिने, क्वेसनमा के छ, डिसेन्डिङमा जहिले पनि माइनस हुन्छ, एसेन्डिङमा प्लस हुन्छ है। 0.f प्लस माइनस n भनेको कति 0.03। अब इटा त हाम्रो छैन, सो एज्युम 100%, त के भयो इन्टु 1 भयो। यहाँ यसरी लेखिदिउँ, इटा इज इक्वल टू एज्युम 100%, द्याट मिन्स 100/100 इज इक्वल टू 1। अब एसएसडी को भ्यालु हेर्नु त कति आयो, क्याल्कुलेटरबाट सल्भ गर्नुभयो भने तपाईहरु सल्भ गर्नु 50 प्लस तपाईहरु सल्भ गर्नु न 25 स्क्वायर डिवाइडेड 2 इन्टु 9.81 इन्टु 0.35 माइनस 0.03, यति गर्नुभयो भने तपाईको आउँछ 149.54 मिटर, यति आयो। सो एउटाको एन्सर हामीले निकालिसक्यौं मजाले, एउटाको एन्सर हामी के गरिसक्यौं, मेन ग्रेड इज 3% डिसेन्डिङ निस्क्यो 149.54, हाम्रो एन्सर यही हो। सेकेन्डमा के भन्छ, वेन ग्रेड इज 3% एसेन्डिङ, यहाँ के गर्नु पर्यो, यति तपाईहरुले सार्नु पहिला मजाले रोकेर, स्किप नगर्नु भिडियो नत्र बुझिन्न, तपाईहरु मजाले यो सार्नु, त्यसपछि हामी यस्तै क्वेशनहरु तपाईहरुको सामु ल्याउने छु। राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, लाइक हाल्नु होला, बेल आइकन दबाइहाल्नु, पछि काम लाग्ने छ तपाईहरुलाई, सब्स्क्राइब पनि गर्नु होला। अहिलेलाई 1 नम्बरको हाम्रो भयो हैन। अब छम हामी 2 नम्बरमा, वेन ग्रेड इज 3% एसेन्डिङ, एसेन्डिङ भनेको छ नि त, एसेन्डिङ भन्ने बित्तिकै क्वेशनमा अब बी नम्बर लेखौँ, यसलाई मेटेर यहाँ बी लेखौँ, वेन ग्रेड इज 3% एसेन्डिङ है, एसेन्डिङ भयो 3/100, सेम एसएसडी सेम, यहाँ के हुन्छ अब प्लस, किन प्लस हुन्छ, डिसेन्डिङ जहिले पनि नेगेटिभ, एसेन्डिङ पोजिटिभ, यो चाहिँ ख्याल राख्नु होला। सो यहाँ फेरि एज्युम के गर्नु पर्यो, 100% गर्नु पर्यो। यदि इफिसियन्सी यहाँ गिभन भएको भए यहाँ एफिसियन्सी राख्थ्यौं, 85% इफिसियन्सी भएको भए 85/100 गर्थ्यौं, एफिसियन्सी छैन, एज्युम गर्ने 100% सधैँ है। सो यसमा धेरै राख्नु होला। यसलाई सल्भ गर्नु 50 प्लस 25 स्क्वायर बाई 2 इन्टु 9.81 इन्टु 0.35 प्लस 0.03, तपाईको यहाँबाट एन्सर आउँछ 133.82। अब यसको एन्सर आयो बी नम्बरको कति, बी को कति आयो तपाईको 133.92 मिटर। बी को पनि सक्यो, कति सजिलो छ, 10 मार्क्सको क्वेशन सोध्या छ, यो भन्दा पछिल्लो साल पनि यो सोध्या छ,
76 64 मा सिभिल इन्जिनियरिङमा सोधिराखेको क्वेसन हो, ओभरसियरमा पनि सोधिराखेको क्वेसन हो, हाइवेमा ट्रान्सपोर्टेसनमा है। सो ओभरसियर पढिराख्नु भएको छ भने धेरै इम्पोर्टेन्ट छ। यो त फिक्सै आउँछ ओभरसियरलाई र इन्जिनियरलाई, सिभिल इन्जिनियरलाई एक्जामिनेसनमा। त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल, काठमाडौँ जुन होस् फिक्सै हो। तर लोकसेवा आयोग केन्द्रीय कार्यालय 7औं लेभल अधिकृत स्तरसम्म तयारी गरिराख्नु भएको छ भने त्यसमा पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ। तपाईहरुलाई यस्तो क्वेसनहरु चाहिएको भए लाइक सब्स्क्राइबहरु हान्नु होला ल। अब थर्डमा सी गर्छौं। अब व्हेन रोड इज फ्ल्याट भनेको छ है, यो मेट्नु पर्यो, यो पनि मेट्नु पर्यो। सेम टु सेम त हुँदैन। अब के भन्यो, व्हेन रोड इज फ्ल्याट, FLAT है, फ्ल्याट। यसको अर्थ के हो थाहा, n इक्वल टु 0 क्या, सिम्पल। फर्मुला सेम हो, 25 × 2 25 स्क्वायर। यहाँ तपाईले के गर्नु पर्यो, 0.03 को ठाउँमा टक्क एउटा गोलो अन्डा राखिदिने। इफिसिएन्सी त 1 नै हुन्छ, 100% एफिसिएन्सी मान्नै पर्यो। मानेर यहाँ मात्र चेन्ज हुन्छ। यतिको लागि तपाईहरुलाई 10 मार्क्स सोधेको थियो। यहाँबाट फेरि क्याल्कुलेटर गर्नु, क्याल्कुलेटर गर्नुभयो भने तपाईको भ्यालु आउँछ, एकचोटी चेक गरौँ, ठ्याक्क आउँछ 141.01 मिटर। यतिको लागि तपाईहरुलाई 10 मार्क्समा क्वेशन सोधेको थियो लोकसेवा आयोगमा। सो यस्तो क्वेशन आयो भने तपाईहरु नछोड्नुस् है ल। अब यस्तै क्वेशन ल्याउने छु तपाईहरुको लागि। सो चिन्ता नलिनु होला। सिम्पली यो ग्रेड रेड नभएको भए हाम्रो यो जुन थियो नि प्लस माइनस n त्यो हुँदैन थियो, ठीक छ। यो ग्रेड नसोधेको भए सिधै सोध्थ्यो, क्याल्कुलेट द स्टपिङ साइड डिस्टेन्स on a graded highway for a design speed of 90 km/h, consider reaction time 2 seconds and coefficient of friction is 0.35। यति मात्र भनेको भए केही नगर्ने, यो प्लस माइनस n नगर्ने, n गिभन छैन नि त, सिधै निकाल्दा हुन्थ्यो है ल। राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला, कमेन्ट गर्नु है, अनि सब्स्क्राइब पनि हान्नु ल। धन्यवाद।